हिजो हामीले क्षेत्रीय सङ्गठन जुन सार्कको बारेमा चाहिँ धेरै नै छलफल गऱ्यौँ। मलाई लाग्छ तपाईँहरूले आज दिनभरिमा यसको बारेमा धेरै खोज तलासहरू गर्नुभयो होला, केही नयाँ कुराहरू पनि पत्ता लगाउनुभयो होला होइन भन्ने चाहिँ मलाई लागिरहेछ। जुन 1945 अक्टोबर 24मा संयुक्त राष्ट्र सङ्घको स्थापना भइसकेपछि यो संयुक्त राष्ट्र सङ्घमा भएका जुन 111वटा धाराहरू भनेर हामीले पढ्यौँ भने ती धाराहरू मध्येमा चाहिँ 52 नम्बरको धाराबाट अन्य क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरू पनि स्थापना गर्न सकिने भन्ने चाहिँ एउटा त्यहाँ अधिकार प्रत्यादन गरेको भनेर हामीले हिजो यसको बारेमा छलफल पनि गरेका थियौँ है। सोही अनुरूप चाहिँ यो हाम्रो क्षेत्रीय सङ्गठन सार्कको चाहिँ स्थापना भएको हामीले पाइन्छ है त। यो क्षेत्रीय सार्कको स्थापनाको चाहिँ 1985 डिसेम्बर 8मा चाहिँ स्थापना भएको भनेर हामीले हिजो यसको बारेमा पढियो र यो सार्कको बारेमा पढ्दै गर्दाखेरि हिजो हामीले जुन सार्क राष्ट्रहरूको राजधानी काठमाडौँदेखिको दूरी, भाषा, सरकार प्रमुखको, राष्ट्र प्रमुखको होइन मुद्रालाई के भन्छ त्यहाँको, अनि केन्द्रीय ब्याङ्कको रूपमा र सार्कको लगानीमा चाहिँ त्यो जति पनि सदस्य राष्ट्रहरू छन् ती सदस्य राष्ट्रहरूले चाहिँ कति प्रतिशत चाहिँ हिस्सा बटुलेका छन् त भनेर त्यसको बारेमा पनि हामीले हिजो सर हेरेका थियौँ। त्यसै मध्येमा अन्य साथीहरू चाहिँ जम्मा भइन्जेलसम्म 10 मिनट चाहिँ मैले सर र दोहोऱ्याउँछु, एकपटक हेर्नु होला। यो सदस्य राष्ट्रहरूमा चाहिँ जुन 8वटा सदस्य राष्ट्रहरू छन् त्यसमध्येमा अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का र यी राष्ट्रहरूका राजधानी पनि क्रमशः हामीलाई त्यहाँ दिएको छ। मलाई लाग्छ तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग पढ्न सक्नुहुन्छ, कतिले याद पनि गरिसक्नु भएको छ। अफगानिस्तानको काबुल, बङ्गलादेशको ढाका र भुटान थिम्पू, भारतको नयाँ दिल्ली, मालदिप्सको माले, नेपालको काठमाडौँ, पाकिस्तानको इस्लामाबाद र श्रीलङ्काको चाहिँ कोलम्बो भनेर यी सदस्य राष्ट्रहरूको राजधानीको रूपमा चाहिँ यसरी तोकिएको छ। र काठमाडौँबाट यो क्यापिटल यो जुन राष्ट्रहरूको राजधानीहरू छ त्यससम्मको दूरीको हिसाबले यो पनि तपाईँहरूले चाहिँ त्यहाँ पढिसक्नु भएको छ। यसलाई मैले सर हेर्दाखेरि यहाँ भुटान चाहिँ काठमाडौँबाट चाहिँ अलि नजिक देखिएको छ, त्यसपछि चाहिँ नयाँ दिल्ली भारत देखिएको छ होइन, र त्यसपछि सबभन्दा टाढा भनेको चाहिँ 2760 किलोमिटर टाढा रहेको मालदिप्स चाहिँ यो काठमाडौँबाट अलिक टाढा देखिएको छ। र त्यसै गरी भाषाको रूपमा चाहिँ अफगानिस्तानको भाषा त्यहाँको प्रमुख भाषाको रूपमा चाहिँ पास्तु वा दारीलाई चाहिँ प्रयोग गरिन्छ भने बङ्गलादेशको चाहिँ बङ्गाली, भुटानको जोङ्खा, भारतमा हिन्दी र अङ्ग्रेजी, मालदिप्समा चाहिँ दिवेही, नेपालमा नेपाली, पाकिस्तानमा उर्दू र श्रीलङ्कामा चाहिँ सिंहाली भाषाको प्रयोग गर्ने पाइन्छ है। र यो हिजो सरकार प्रमुखको सवालमा जुन नेपालमा पनि हामीले केपी शर्मा ओली भन्ने त्यहाँ देखिरहेको थियो त्यसलाई चाहिँ मैले अलिकति अपडेट गरेको छु। शेरबहादुर देउवा र राष्ट्र प्रमुखको रूपमा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। अनि यो अफगानिस्तानमा जब यो तालिबानले चाहिँ त्यो राष्ट्रलाई चाहिँ आफ्नो कब्जामा हाल्यो त्यसपछि चाहिँ त्यहाँ सरकार प्रमुखको रूपमा चाहिँ मोहम्मद हसन अखुद र राष्ट्र प्रमुख रूपमा चाहिँ हबिबुल्ला अखुन्जा भन्ने व्यक्ति चाहिँ त्यहाँको राष्ट्र प्रमुख चाहिँ अहिले त्यहाँ देखिरहेको छ। र त्यसमा चाहिँ यो अफगानिस्तानमा यो तालिबानले चाहिँ त्यसलाई चाहिँ आफ्नो कब्जामा राखेर लिइरहेको अवस्था तपाईँहरूले बुझिरहनु भएको छ है। र यो अफगानिस्तानमा चाहिँ मुद्राको हिसाबमा चाहिँ अफगानी मुद्रा, बङ्गलादेशमा टाका, भुटानमा नेगुल्ट्रम, भारतमा रुपैयाँ, मालदिप्समा रुपियाँ, नेपालमा रुपैयाँ, पाकिस्तानमा रुपी र श्रीलङ्कामा पनि रुपी भनेर यसरी मुद्राको हिसाबमा चाहिँ देखिएको छ भने केन्द्रीय बैङ्कहरू चाहिँ अफगानिस्तान बैङ्क, बङ्गलादेशमा बङ्गलादेश बैङ्क, भुटानमा रोयल मोनिटरी अथोरिटी र यो तपाईँले पढ्न सक्नुहुन्छ। जसरी नेपालमा नेपाल राष्ट्र बैङ्क, यी केन्द्रीय बैङ्कहरूले चाहिँ जति पनि यी सदस्य राष्ट्रहरूमा हुने आर्थिक क्रियाकलापहरूको चाहिँ त्यसको
नीति नियमहरू बनाउने, त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ यो केन्द्रीय बैङ्कले गर्ने गर्दछ। र यो सार्कको एउटा आर्थिक हिसाबमा समृद्ध बनाउनको लागि, सार्कको एउटा कोषको लागि चाहिँ अफगानिस्तान सरकारले चाहिँ 5% हिस्सा ओगटेको छ। त्यसरी बङ्गलादेशको चाहिँ 10.72, अनि भुटानको 5%, भारतले 30.32%, मालदिप्सले 5, अनि त्यसपछि नेपाल र श्रीलङ्काले चाहिँ बराबर हिसाबमा 10.72% लगानी हिस्सा चाहिँ यिनीहरूले ओगटेको पाइन्छ र पाकिस्तानले चाहिँ 22.57 यसको हिस्सा बोगटेको चाहिँ हामीले पाइन्छ है त। यो हिजो नै पढेको कुराहरू हो, मैले सर र एकपटक चाहिँ दोहोऱ्याएँ तपाईँहरूलाई। अनि यो सार्क राष्ट्रहरूको प्रशासनिक विभाजनको हिसाबमा र संसद युएनमा प्रवेश, दैत्य सम्बन्ध कस्तो छ, मानव विकास सूचाङ्क कस्तो छ र राष्ट्रिय दिवस एवं को एक झलकको रूपमा चाहिँ हामी दोस्रो पोइन्टमा प्रवेश गर्दैछौँ। अफगानिस्तानमा चाहिँ प्रशासनिक विभाजनको हिसाबले हेर्दाखेरि अफगानिस्तान 34 प्रोभिन्समा विभाजन भएको पाइन्छ। बङ्गलादेश चाहिँ 7 प्रशासकीय क्षेत्र र 64 जिल्लामा, र भुटान चाहिँ 20 जिल्ला अथवा जोखर भनेको छ, र भारत 29 प्रान्त 7 युनियन टेरिटोरीमा, र मालदिप्समा चाहिँ 7 प्रोभिन्स 21 जिल्ला, र नेपालमा 7 प्रदेश 77 जिल्ला, पाकिस्तानमा 4 प्रदेश र श्रीलङ्कामा चाहिँ 9 प्रोभिन्स र 25 जिल्लामा यसरी प्रशासनिक हिसाबले राष्ट्रलाई चाहिँ विभाजन गरेको पाइन्छ। र यो नेसनल एसेम्ब्लीको अफगानिस्तानमा जुन चाहिँ अहिले मैले उल्लेख गरेँ तपाईँहरूलाई, यो तालिबानले चाहिँ कब्जामा लिएपछि चाहिँ यसको चाहिँ के त यो क्यान्सल गरेर चाहिँ त्यसबाट चाहिँ फेड आउट गरेको, डिजल्भ गरेको भनेर पनि हामीले चाहिँ यसको भेटाउन सकिन्छ है त। र यिनीहरूको बारेमा तपाईँहरूले पढ्नु होला। र युएनओमा प्रवेश चाहिँ अफगानिस्तान 19 नोभेम्बर 1946मा, डट गर्दै यी कुराहरू पनि हजुरहरूले पढ्नु होला। नेपाल चाहिँ 1955 डिसेम्बर 14मा चाहिँ युएनओमा प्रवेश गरेको, र नेपालले गरेको दैत्य सम्बन्धको बारेमा पनि यहाँ तिथिमितिहरू दिएको छ। यसलाई पनि नेपालसँग जस्तै अफगानिस्तानको 1961 जुलाई 1मा, त्यसै गरी बङ्गलादेशको 1972 8 अप्रिलमा, भुटानको 1983 जुन 3मा, भारतको 1947 जुन 13मा, अनि मालदिप्सको चाहिँ 1980 अगस्त 1मा, र पाकिस्तानको 1960 20 मार्चमा, र त्यसै गरी श्रीलङ्काको चाहिँ 1 जुलाई 1957मा चाहिँ दैत्य सम्बन्ध कायम गरेको हामीले पाउन सकिन्छ है त। र यो संयुक्त राष्ट्र सङ्घमा सदस्यताको हिसाबले पनि यी डेटहरू दिएको छ। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। भन्नु त दैत्य सम्बन्ध भने के हो त नि त्यस्तो? दैत्य सम्बन्ध भनेको यो जस्तै विभिन्न देशहरूको बिचमा चाहिँ एउटा कस्तो सम्बन्ध भन्दा उनीहरूको जति पनि यसलाई कसरी प्रवेश गर्ने भन्दा दैत्य भनेको जति पनि त्यसमा एक देशबाट अर्को देशमा अब त्यहाँ कार्यक्रमको हिसाबमा, कुनै कामदारको हिसाबमा, अथवा एक देशले अर्को देशलाई चाहिँ कसरी सहयोग गर्छ होइन, ती सबै कुराको चाहिँ एउटा नीति निर्देशन सहित चाहिँ एउटा गहिरो आत्मीय सम्बन्ध भन्ने किसिमकोबाट चाहिँ यो दैत्य सम्बन्ध बुझिन्छ जस्तो लाग्छ मलाई। अब यो भन्दा अलिकति विस्तृतमा कुनै साथीहरूलाई थप छ भने भन्नु त। दौतरी सम्बन्ध भन्दा हुन्छ दौतरी साथी सङ्गति मित्रताको हिसाब जस्तो कि होइन, त्यो किसिमको सम्बन्ध हजुर। ल ठिक छ। राष्ट्रिय दिवसको सम्म चाहिँ हेर्नुहोस् है। अब यहाँ कुनै देशहरूमा राष्ट्रिय दिवसहरू चाहिँ र त्यसको अन्य विभिन्न दिवसहरू चाहिँ मनाइएको पनि पाइन्छ। महत्त्वका साथ नै धेरै दिवसहरू मनाएको पाइन्छ। तर पनि यो राष्ट्रिय दिवसको रूपमा चाहिँ अब अफगानिस्तानमा चाहिँ यो अगस्त 19मा स्वतन्त्र दिवस भनिएको छ। तर फेरि अहिले के भइदियो त भन्दा अफगानिस्तानलाई चाहिँ फेरि तालिबानको प्रमुखहरूले चाहिँ होइन उसलाई फेरि कन्ट्रोल गरेर आफ्नो स्थानमा राखेको छ। अब यसलाई के भन्ने भने जस्तो छ कि होइन। तर अनि बङ्गलादेशमा विजय दिवस डिसेम्बर 16मा, भुटानमा चाहिँ राज्यारोहण दिवस डिसेम्बर 17मा, अनि भारतमा चाहिँ गणतन्त्र दिवस जनवरी 26मा, अनि मालदिप्समा स्वतन्त्र दिवस जुलाई 26मा। त्यसै गरी यो भारतमा चाहिँ फेरि यो
अगस्त 15 मा पनि एउटा स्वतन्त्रता दिवस भनेर पनि त्यसलाई पनि एकदम महत्त्वका साथ नै मनाएको पाइन्छ। अनि नेपालमा चाहिँ संविधान दिवस असोज 3 गते र पाकिस्तानमा राष्ट्रिय दिवस मार्च 23 मा र श्रीलङ्कामा चाहिँ स्वतन्त्रता दिवस फेब्रुअरी 4 मा यो चाहिँ मनाइरहेका हामीले पाउन सकिन्छ है त। यो नेपाल मात्रै रहेछ होइन सर स्वतन्त्र राष्ट्र प्राय शासक राष्ट्रमा? हो नि त, नत्र अरू सबै अरू सबै अङ्ग्रेजहरूको चाहिँ अङ्ग्रेजहरूको अरू बसेको किल्लामा चाहिँ त्यसरी चाहिँ रहेको पाइन्छ होइन। भारत इभन भारत पनि हो है। त्यसरी भारतले चाहिँ त्यो के गर्छ भने त्यही 15 अगस्तमा चाहिँ एकदमै त्यो अङ्ग्रेजबाट स्वतन्त्रता भएको उपलक्ष्यमा चाहिँ एकदमै राष्ट्रिय पर्वको रूपमा नै त्यहाँ मनाउँछ नि त इन्डियाले है। भारत पनि त्यही दिन, पाकिस्तान पनि स्वतन्त्रता दिवस त्यही दिन मनाउँदो रहेछ। ठिक हो सर, हुन्छ। त्यही बेला छुट्टिएर चाहिँ हो, पछि अब भारतसँग त पछि छुट्टिएको भन्छ के अरे पाकिस्तानलाई त होइन। त्यो त्यही दिन सँगसँगै भारत स्वतन्त्रता हुने दिन र पाकिस्तान छुट्टिने दिन एउटै भएर एउटैले स्वतन्त्रता दिवस मान्दो रहेछ। गुड हो सर। अब सार्क राष्ट्रहरूको नेपालसँगको समयको तुलनामा यो पनि हामीले लगभग हिजो छलफल गरेको सकेका थियौँ र जुन 18औं शिखर सम्मेलनमा आइपुग्दाखेरि अब 18औं सम्मेलनमा चाहिँ शिखर सम्मेलनमा सहभागिता चाहिँ कसले गरेको थियो र त्यो सदस्य राष्ट्रहरूको चाहिँ सरकार प्रमुखको थियो, राष्ट्र प्रमुखको थियो होइन, र त्यहाँ सहभागी हुने है। अनि त्यसपछि उहाँको पद चाहिँ के थियो भन्ने चाहिँ यहाँ दिएको छ। र यो नेपालसँगको तुलना क्षेत्रफलको हिसाबमा तपाईँले एकपल्ट पढ्नु होला। जनसङ्ख्या वृद्धिहरू यसलाई एकपल्ट हेर्नु होला। हामी चाहिँ यो नेपालसँग समयको तुलना र अन्तर्राष्ट्रिय टेलिकोड अथवा टेलिफोनको कोड नम्बर र आइएसओ कन्ट्री कोड यिनीहरू चाहिँ छलफल गर्छौँ। र यो 18औं सार्क शिखर सम्मेलनमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखहरू चाहिँ को हुनुहुन्थ्यो र उहाँको पद के थियो भनेर यति बारेमा चाहिँ छलफल गर्छौँ। अब यो अफगानिस्तानमा चाहिँ नेपाल भन्दा 1 घण्टा 15 मिनट चाहिँ छिटो चलाक भएको छ। बङ्गलादेश 15 मिनट चाहिँ ढिलो, भुटान 15 मिनट ढिलो, भारत 15 मिनट चलाक अगाडि छ, मालदिप्स 45 मिनट पछाडि छ, अनि पाकिस्तान चाहिँ 45 मिनट चलाक र श्रीलङ्का चाहिँ 15 मिनट चलाक छ। यसरी चाहिँ 15-45 15-45 र त्यसपछि अफगानिस्तान चाहिँ 1 घण्टा 15 मिनट चाहिँ अगाडि छ भनेर यति कुरा चाहिँ सम्झिनु होला। अनि यो अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बरको हिसाबमा चाहिँ अब भारत चाहिँ 0091 हो है, पाकिस्तान 0092 हो, अनि त्यसपछि अफगानिस्तान चाहिँ 0093, अनि श्रीलङ्का 0094, त्यसै गरी अब यो हाम्रो नेपालको चाहिँ 00977, मालदिप्सको 00960, अनि भुटानको चाहिँ 00975 र बङ्गलादेशको चाहिँ 00880। यो चाहिँ अन्तर्राष्ट्रिय टेलिफोन कोड भनेर यसलाई चाहिँ हामीले याद गर्नुपर्छ है। अब यो अहिलेसम्म जुन चाहिँ सार्कको 18वटा सार्क शिखर सम्मेलन भइरहँदा यसमा चाहिँ सहभागी हुने राष्ट्र प्रमुख र सरकार प्रमुखहरूमा जुन अफगानिस्तानबाट चाहिँ राष्ट्रपति मोहम्मद अशरफ घानी चाहिँ सहभागी हुनुभएको थियो। त्यसै गरी बङ्गलादेशबाट प्रधानमन्त्री शेख हसिना वाजेद, अनि भुटानबाट पनि प्रधानमन्त्री नै छिरिङ टोग्बे, अनि भारतबाट पनि प्रधानमन्त्री नरेन्द्र मोदी, मालदिप्सबाट चाहिँ राष्ट्रपति अब्दुल्ला यामिन, अनि नेपालबाट प्रधानमन्त्री तत्कालीन अवस्थाको प्रधानमन्त्री सुशील कोइराला, अनि पाकिस्तानबाट प्रधानमन्त्री नवाज शरीफ र श्रीलङ्काबाट राष्ट्रपति महिन्दा राजपाक्से चाहिँ यसरी सहभागी हुनुभएको थियो उहाँहरू। र यसको आइएसओ कन्ट्री कोड भनेको चाहिँ अफगानिस्तान 004, अब बङ्गलादेश 050, भुटान 064, अनि भारत 356, अनि मालदिप्स 462। यसरी नै तपाईँले हेर्दै सक्नुहुन्छ। श्रीलङ्का 144, पाकिस्तान 586 र नेपाल चाहिँ 524 को रूपमा चाहिँ यो आइएसओ कन्ट्री कोड चाहिँ हामीलाई प्रदान गरेको पाइन्छ है त। अब यी कुराहरू हिजो हामीले धेरै छलफल गरिसकेको कारणले सार्कको हालसम्मको महासचिवहरू र त्यसको कार्यकाल कहिलेदेखि कहिलेसम्म, अनि पर्यवेक्षकको राष्ट्रको रूपमा कुन कुन राष्ट्रहरू हुन् है, र मन्त्री स्तरीय बैठकहरू, सहयोग क्षेत्रहरू र सार्कका कार्यालयहरूको एक झलक चाहिँ यहाँ
प्रस्तुत गरिएको छ। अब यसमा चाहिँ मैले हालसम्म महासचिवहरूको नाम भन्छु, त्यसपछि अरू कुरा अलिक तल पनि पढिन्छ, त्यसलाई एकपटक हेरौँ। अब यो बङ्गलादेशमा योबाट हाल सुरुमा पहिलो यो स्थापना हुँदै गर्दाखेरिकोमा महासचिवको रूपमा चाहिँ बङ्गलादेशबाट अबुल अहसनले चाहिँ त्यसको प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरी भारतबाट कान्त किशोर भार्गव, अनि मालदिभ्सबाट इब्राहिम हुसेन जाकी, नेपालबाट यादव कान्त सिलवाल, पाकिस्तानबाट नइम यू हसन, श्रीलङ्काबाट निहाल रोद्रिगो, बङ्गलादेशमा QSMA रहिम, भुटानबाट छेन्क्याप दोर्जी, भारतबाट शिलाकान्त शर्मा, मालदिभ्सबाट चाहिँ फतिमात धियाना सैयद, मालदिभ्सबाट फेरि अहमद सलिम, नेपालबाट अर्जुन बहादुर थापा, पाकिस्तानबाट अमजद हुसेन वी सियाल र अफगानिस्तानबाट चाहिँ एकजना पनि अहिलेसम्म महासचिवको कुनै पनि पदहरूमा चाहिँ नभएको भनेर यसरी यसको रूपमा लेखिन्छ। र यो सार्कको पर्यवेक्षक राष्ट्रहरूको रूपमा पनि तपाईँले चाहिँ सम्झिन जरुरी छ है। यसमा चाहिँ अस्ट्रेलिया, म्यानमार, चीन, अमेरिका, इरान, मौरिसस, दक्षिण कोरिया, जापान, युरोपेली सङ्घ, यिनीहरू चाहिँ यो हाम्रो सार्कको चाहिँ पर्यवेक्षक राष्ट्रको रूपमा चिनिएको छ। यी कार्यालयहरू चाहिँ हामी अलिक पछाडि तल पनि पर्छ, त्यसमा मैले यसलाई चाहिँ स्किप गरेँ है त। सर यो सार्कको पर्यवेक्षक राष्ट्र भनेको चाहिँ जम्मा 2टा हैन र? हजुर, सार्कको पर्यवेक्षकमा के 2टा मात्रै राष्ट्र हैन र? यसको ब्रिफिङ कसरी गरिरहेको छ त्यो पनि अहिले हेर्छु नातिन होला। ल एकछिन चाहिँ पढ्नु चाहिँ म यसलाई थोरै तपाईँहरूलाई म वेबसाइट यहाँ दिएको कुरा नै यहाँ वेबसाइटतिर गएँ म एकपटक। यसको हामी त्यो पढ्दै गर्दाखेरि तपाईँले एउटा सार्क सम्बन्धी वस्तुगत प्रश्नोत्तर पनि यहाँ एकछिन छलफल गर्छौँ। त्यसपछि दक्षिण एसियाली सहायक सङ्गठनको बारेमा पनि यहाँ दक्षिण एसियाली सहयोग सङ्गठन भनेर यहाँ मैले चाहिँ एउटा लिङ्क चाहिँ यहाँ सेभ गरेर राखेको छु। यो तपाईँहरूलाई म 2टा दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको र अर्को चाहिँ सार्क सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू है, यसको चाहिँ 2टा लिङ्क चाहिँ मैले यहाँ सेभ गरेको छु। तपाईँहरूलाई म यो लिङ्क पनि तपाईँलाई पठाउँछु पनि। र यो यहाँ चाहिँ भनेको के छ भन्दा यो त मिल्दैन, तपाईँले जुम गर्नु होला, यो यहाँभन्दा मिल्दैन किन यो डाइरेक्ट उसबाट लिङ्कबाट हो। अब दक्षिण एसिया तपाईँको मोबाइलमा यसो जुम गर्नु चाहिँ दक्षिण एसियाली सहयोग सङ्गठन वा छोटो नाम सार्क, जुन चाहिँ यसरी 1985मा चाहिँ हामीले भनिन्छ डिसेम्बर 8मा स्थापना भएको होइन। यसको कुरा चाहिँ धेरै हामी भुल्न पनि, जुन बङ्गलादेशमा डिसेम्बर 7 र 8 को 1985मा छलफल भयो, वृहत छलफल भयो। त्यसपछि चाहिँ 1985 डिसेम्बर 8मा चाहिँ यसको विधिवत रूपमा चाहिँ यो सङ्गठन सार्क भनेर यसको स्थापना भएको हामीले पाउन सकिन्छ। र यो सार्कहरू पढ्दै गर्दाखेरि तपाईँले चाहिँ के कुरामा पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा यहाँ हेर्नु चाहिँ उद्देश्य, सार्कका सिद्धान्तहरू, सार्क सचिवालय, सदस्य राष्ट्रहरू, सार्क शिखर सम्मेलनहरू, सार्कका महासचिवहरू, यसका सन्दर्भ सामग्रीहरू के हुन्छ, अर्को बाहिरका कडी भन्ने भनेको छ। यसको ब्रिफिङ तल आउँछ हेर्नु चाहिँ। अब यो यसका उद्देश्यहरू चाहिँ के छ त भन्दा सार्कको बडापत्र अनुसार यसका उद्देश्यहरू निम्न अनुसार रहेका छन् भनेर हामीलाई उल्लेख गरेको छ। यसमा हजुर इम्पोर्टेन्टलाई रातो कलर लगाइदिनु न। होइन, यो रातो कलम लाएर मिल्दैन मिस, किन यो PDF होइन कि, यो चाहिँ लिङ्क हो होइन, त्यसको वेबसाइट हो। यो तपाईँहरूलाई म पठाउँछु ग्रुपमा है, तपाईँले खोजिरहनु पर्दैन कि, यो पाउने बित्तिकै तपाईँले सट्ट खोल्ने बित्तिकै यो अहिले मैले जुन देखाएको छु नि यो कुरा चाहिँ यहाँ आउँछ। त्यसरी बुझ्नु होला है, यसलाई PDF होइन कि यो, त्यही भएर। अब यसका उद्देश्यहरूको कुरा पनि हजुरहरूले यहाँ पढ्नु होला। म 2टा पोइन्ट मात्रै यहाँ पढाइ सुनाउँछु। यस क्षेत्रको आर्थिक वृद्धि, सामाजिक प्रगति तथा सांस्कृतिक विकासमा तीव्रता ल्याउनु र सबै मानिसलाई चाहिँ स्वाभिमान साथ रहने र उनीहरूलाई चाहिँ आफ्नो पूर्ण क्षमताको महसुस गराउने अवसर प्रदान गर्नु भनेर चाहिँ यसको मुख्य उद्देश्य हो। र दक्षिण एसियाली देशहरूको बिचमा चाहिँ सामूहिक आत्मनिर्भरतालाई अभिवृद्धि र सुदृढ गराउनु, आपसी विश्वास, एकअर्काका समस्याहरूप्रति समझदारी बढाउनु भनेको छ होइन। र सहयोगका कुराहरू, एकअर्कालाई चाहिँ सहयोगीपनको भावना विकास गर्ने, भाइचारा, दैत्य सम्बन्ध जुन अहिले हामीले छलफल गरिएको थियो, यो सम्बन्धहरू लिएर चाहिँ अगाडि बढ्नु भनेको विशेष गरी यी संस्थाहरूको चाहिँ काम हुन्छ।
तर पनि अब अहिले हामीले जसरी संयुक्त राष्ट्र सङ्घको स्थापना भयो, तर अहिले रुस र युक्रेनको चाहिँ जुन लडाइँ भयो होइन, युद्ध भयो, त्यो युद्ध भइरहेको अवस्थामा पनि संयुक्त राष्ट्र सङ्घले पनि त्यति राम्रो भूमिका खेल्न सकेन भनेर पनि एउटा आलोचना भएको पनि सुन्न सकिन्छ। त्यसै गरी अब जस्तै भारत र पाकिस्तानको पनि त्यस्तै सम्बन्ध छ होइन, त्यो अवस्थामा पनि उनीहरूलाई चाहिँ फेरि राम्रोसँग चाहिँ सम्बन्ध अगाडि बढाउन भूमिका खेल्न नसकेको भनेर पनि कता कतै हामी चाहिँ त्यस्ता आलोचनाहरू पनि सुन्न सकिन्छ। भलै यी एक दुईवटा कुराहरू चाहिँ त्यस्ता के अरे भए पनि यसको मुख्य उद्देश्य भनेको के हो त भन्दा यी जति पनि सदस्य राष्ट्रहरू छन्, चाहे युएनएको होस्, चाहे बिमस्टेकको होस्, चाहे यता सार्कको होस् होइन, चाहे एसियाली राष्ट्रहरूको एउटा के अरे सङ्गठनको होस्, ती सबैको उद्देश्य भनेको त्यहाँभित्र रहेको सदस्य राष्ट्रहरूबिच आपसी भाइचारा, दैत्य सम्बन्धहरू अगाडि बढाउने, एकअर्काका समस्यालाई चाहिँ बुझेर समझदारीपूर्वक अगाडि बढाउने, एक देशलाई समस्या पर्दा अर्को देशले सहयोग गर्ने, यो किसिमको वातावरण निर्माण गर्नु चाहिँ यसको मुख्य उद्देश्य हुन्छ है त। अब हेर्नु चाहिँ यहाँ हामीलाई दक्षिण एसियाली सहयोग सङ्गठन यतापट्टि यता साइडमा दिएको छ सार्क भनेर, यसका यो निलोले चाहिँ तपाईँले चाहिँ सदस्य राष्ट्र भनेर जनाउँछ, अनि यो यसमा अलि लाइट ब्लूले चाहिँ पर्यवेक्षक राष्ट्र भनेर यहाँ जनाउँछ। यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ प्रधान कार्यालय भनेको हाम्रै देशमा छ काठमाडौँ नेपालमा, आधिकारिक भाषाको रूपमा चाहिँ अङ्ग्रेजीलाई चिनिन्छ, रैथाने ऐन भनेको दक्षिण एसिया हो यो होइन, सदस्यता भनेको 8 सदस्य राष्ट्र त छन् भने पर्यवेक्षक राष्ट्रको रूपमा चाहिँ 9वटा पर्यवेक्षक राष्ट्रहरू छन् भनेर हजुरहरूले सम्झिन पर्यो मन्जु मिस है त। त्यसपछि अब नेताअन भनेर चाहिँ के भनेको छ भन्दा अब महासचिवको रूपमा सुरुमा है अब नेपालको तर्फबाट अर्जुन बहादुर थापा है, अफगानिस्तानबाट चाहिँ मोहम्मद इब्राहिम गफुरी, बङ्गलादेशबाट अम्चे जावेद, यी कुराहरू हामीले अहिले पढियो है। यसलाई तपाईँले अब स्थापना कहिले भयो भन्दा स्थापना डिसेम्बर 8, 1985 भयो। यसको यी सबैको क्षेत्रफलको हिसाबमा चाहिँ के छ त भन्दा यहाँ 7औं भनेको छ, जनसङ्ख्या 2009 मा कति, यो यसको कुराहरू हजुरले हेर्न सक्नुहुन्छ। यसलाई मैले अहिले छोकेँ र अब म कहाँ जान्छु त भन्दा सार्कका सिद्धान्तहरूको बारेमा, जुन सङ्गठनको ढाँचा भित्र है यसमा चाहिँ गरिने सहयोग, एक ढाँचाभित्र गरिने सहयोग, एकअर्काको सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनैतिक स्वतन्त्रता र एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप तथा आपसी हितमा आधारित हुनेछ भनेर यो चाहिँ अलिकति हाम्रो पश्चिमको भाषामा जस्तो चाहिँ लेखेर छ। यसमा चाहिँ यस्तो सहयोग द्विपक्षीय र बहुपक्षीय सहयोगको बदलामा नभई त्यसको पूरकको रूपमा हुनेछ भनेको है त। ल ठिक छ, यसको कुरा अलि हामी पछाडि परिन्छ। र यसको सार्क सचिवालय भनेको चाहिँ नेपालको काठमाडौँमा रहेको छ, अहिले त्यहाँ हेरिहाल्नुभयो। र यसको उद्घाटन भनेको चाहिँ नेपालको तत्कालीन राजा वीरेन्द्रबाट चाहिँ सन् 1987 जनवरी 16 चाहिँ भएको हो भनेर हेर्नु चाहिँ। अब वर्तमान सदस्य राष्ट्रहरूमा हामीले सबै कन्ठै भइसक्यो हेर्नुहोस् त। अब यहाँ अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिभ्स, नेपाल, पाकिस्तान, श्रीलङ्का गरेर चाहिँ 8वटा राष्ट्रहरू होइन। पछिल्लो अवस्थामा सदस्यता राष्ट्रको रूपमा आएको भनेको अफगानिस्तान हो, जबकि अन्य 7वटा छ। तर हामीले यसको सार्कको लोगोहरूमा पनि हेर्ने हो भने त्यहाँ 7वटा परिवारहरू चाहिँ छ, र यो अफगानिस्तान जोडिसकेपछि त्यसको लोगो चाहिँ चेन्ज नभइसकेको कारणले पनि त्यो होला। र पर्यवेक्षक राष्ट्रहरू जुन चाहिँ 9वटा राष्ट्रहरू भनेर अहिले हामीले पढिएको थियो, पर्यवेक्षक राष्ट्रहरूमा चाहिँ यो अस्ट्रेलिया, चीन, युरोपेली सङ्घ, जापान, इरान, मौरिसस, म्यानमार, दक्षिण कोरिया, संयुक्त राज्य होइन, यिनीहरू चाहिँ के हुन् त पर्यवेक्षक राष्ट्रहरू हुन् भनेर भनेको छ है त। अब यो सार्क शिखर सम्मेलनहरू, यसको बारेमा त हामीले धेरै अघिल्लो हाम्रो पिडिएफमा पनि धेरै कुरा पढिसकिएको छ होइन। र यसमा तपाईँलाई मिति कहिलेदेखि कहिले आयोजना गरेको हो, पहिलो जुन चाहिँ डिसेम्बर को 7 र 8 मा 1985 मा है बङ्गलादेशको संयोजकमा, त्यसमा अताउर रहमान खानको नेतृत्वकर्तामा ढाकामा आयोजना भएको थियो। त्यसपछि त्यो पहिलोबाट नै के भयो त 8 डिसेम्बर 1985 मा विधिवत रूपमा सार्कको स्थापना भयो भनेर हामीले यहाँ पढिएको छ। त्यसै गरी तपाईँले अहिलेसम्म आउँदाखेरि 18औं सार्क सम्मेलन जुन चाहिँ काठमाडौँमा भएको थियो होइन, नोभेम्बर 2014, 27 र 28 मा है। र त्यसको चाहिँ
आयोजक र नेतृत्वकर्ता भनेको तात्कालीन नेपाल सरकारका प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। नेपाल सरकारले चाहिँ त्यसलाई आयोजना गरेको थियो नेपालले भनेर यो 18औं सन् र यो 19औं को चाहिँ अहिले हुन सकेको छैन। यसको कुरा त हामीले हिजो छलफल गरियौँ। अब सार्कका महासचिवको बारेमा पनि यहाँ तपाईँलाई प्रश्न दिएको छ। हेर्नुहोस् है, यदि हाम्रो पिडिएफमा केही के अरे टाइपिङमा मिस्टेक भएको छ अथवा यो व्यक्तिको नामहरू हेर्नुहोस् है इङ्ग्लिसमा, त्यो इङ्ग्लिसलाई यता नेपालीमा ट्रान्सलेट गर्दा कति कुराहरू अलिकति त्यहाँ कमजोरी हुन पनि सक्छ। त्यो भयो भने पनि तपाईँहरूले यो सार्कका महासचिवहरू भनेर चाहिँ यहाँ उल्लेख गरेको छ, यिनीहरूबाट पनि तपाईँहरूले एकपटक पढ्नु होला। किन हामीले यसलाई सर अहिले मैले भनिसकेँ, यो फेरि दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन मलाई। यी कुराहरू चाहिँ यसरी हेर्नु होला है त। अब यति कुराहरू पढिसकेपछि यसको आधारमा तपाईँले बुकमा हेर्नुहोस् त्यति धेरै दिएको छैन, तर मैले यहाँ तपाईँलाई एउटा अर्को चाहिँ सार्क सम्बन्धी वस्तुगत प्रश्नहरू थोरै देखाउँछु, 2-4 छलफल गर्छु म। त्यसपछि चाहिँ हामी के गर्छौँ त भन्दा न, त्यसपछि हामी चाहिँ फेरि पिडिएफतिर जान्छौँ। सुन्दै हुनुहुन्छ हजुरहरूले मलाई? हजुर सर। उत्तम सर यहाँ हुनुहुन्छ कि कता हुनुहुन्छ कि जानुभयो? ल ठिक छ, देख्नुहुन्छ है त। ल अब सार्क सम्बन्धी वस्तुगत प्रश्नहरू भनेर मैले यहाँ यो चाहिँ भेटाएको नै छु सर्च गर्दै जाँदाखेरि। म क्लासमा है अहिले गर्छु। ल अब सार्कका 11औं महासचिव को हुन् भन्ने कुरा चाहिँ आन्सर हेर्नु त। तपाईँले देख्नु भएको छ यहाँ, अलि जुम गर्नुहोस् है। सार्कका 11औं महासचिव अहमद गनी। त्यो कुन सार्क राष्ट्र हो जहाँ सार्क शिखर सम्मेलन नै अहिलेसम्म भएको छैन? अफगानिस्तानले सार्कको कुन शिखर सम्मेलनबाट लो चाहिँ यो महत्त्वपूर्ण क्वेसन छ। अफगानिस्तानले सार्कको कुन शिखर सम्मेलनबाट औपचारिक रूपमा सदस्यता प्राप्त गर्यो? है त, यही दिएको छ, अलिक बोल्नुहोस् है। ओहो माय गॉड। ल ठिक छ, कुन सुरु गर्दै थिएँ तपाईँहरूलाई यो वस्तुगत क्वेसनहरू र यो 2-4 माथिमै छ, माथि नै हो। ल हुन्छ, यो छलफल गरिसकेपछि हामी फेरि अब यो बिमिस्टेकतिर अहिले नजाउँ। त्यसपछि हामी यो 6 नम्बरबाट सार्क मन्त्री परिषदको बैठक वर्षको कति पटक बस्ने गर्छ? 2 पटक। 2 पटक। अनि अफगानिस्तान राष्ट्रिय भाषा कुन होइन भनेपछि यो दारी पार्टी दिन्छ, कुन हो होला? पूर्वको भेनिस भन्नाले कुन सार्क राष्ट्रलाई चिनिन्छ? भारत। हाल सार्कका सहयोगका क्षेत्रहरू कतिवटा रहेका छन्? 16वटा। अब हेर्नुहोस् है, यहाँ समयको कुरा गर्दै थियौँ हामीले। नेपालको समयभन्दा भारतको समय 15 मिनट पछाडि छ भने भुटानको समय कति अगाडि छ? 15 मिनट अगाडि। 10औं सार्क व्यापार मेला कुन देशमा भएको थियो भन्दा यो चाहिँ नेपालमा है। मालदिप्सको अड्डु एटलसमा सम्पन्न सार्कको 17औं शिखर सम्मेलनले कति बुँदे घोषणापत्र जारी गरेको थियो भन्दा यसको चाहिँ 20 बुँदे। र सार्कको 18औं शिखर सम्मेलन कुन देशमा आयोजना गरिने भएको छ भन्दा यो त भइसक्यो पनि होइन, नेपाल। र अनि अब 19औं चाहिँ कहाँ हुने भन्ने थियो? पाकिस्तान है त। यसलाई मैले अहिले एकछिनलाई रोकेँ है त। यसबाट आउन सक्ने भनेका अब्जेक्टिभ क्वेसनहरू यस्तै नै हुन् है। ल हेर्नु त, अब हामीले वेबसाइटबाट त्यो लिङ्कहरूबाट पनि हामीलाई त्यही केही कन्फ्युजन छ भने त्यसबाट पनि सरलाई हेर्नु होला। यिनीहरूको बारेमा लघु हामी पढ्यो। र एउटा कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा सार्कको लोगो र सार्कमा संलग्न राष्ट्रहरूको चाहिँ राष्ट्रिय झन्डाको बारेमा चाहिँ हामी यहाँ छलफल गर्दैछौँ। अब यसमा चाहिँ यो लोगोमा प्रयोग गरिएको भनेको 7वटा परेवा, त्यसपछि बुद्धका 2 आँखा, 2 बुढी औँला सार्क, अनि त्यसपछि 2तिरको चाहिँ 2 हात भनेर
यी चारवटा कुराहरू 1 2 3 4वटा कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। 7वटा परिवारले चाहिँ के जनाए त भन्दा भलै यो सार्कमा 8वटा सदस्य राष्ट्रहरू भए पनि सार्कका सदस्य राष्ट्रहरूको प्रतिनिधित्व शान्ति र स्वतन्त्रताको प्रतीक रूपमा 7वटा परिवार। जब पछिल्लो अवस्थामा चाहिँ अफगानिस्तानले के भयो त सदस्यता प्राप्त गर्यो। त्यो सदस्यता प्राप्त गरिसकेपछि यसको लोगो चाहिँ चेन्ज भएको छैन। त्यो चेन्ज नभएको कारणले यहाँ चाहिँ 7वटा नै जनाइरहेको छ। र बुद्धका 2 आँखाले शान्तिको प्रतीक जनाउँछ र 2 बुढी औँला जुन बुढी औँलाले चाहिँ सार्क सदस्यहरू बीचमा आपसी सहयोग र एकताको सङ्कल्पको प्रतीक चाहिँ यसले जनाउँछ भने 2 तिरको 2 हातले चाहिँ सार्क राष्ट्रबीच आपसी हित भातृत्व सदिच्छा र समर्पितको प्रतीकको रूपमा चाहिँ यसले जनाउँछ। र हजुरहरूले यहाँ एउटा फिगर पनि यहाँ राखेको छ यसको चाहिँ लोगो। त्यो लोगोमा पनि 7 फिजन छ। 7वटा परिवारहरू कुन हो, थम कुन हो, ह्यान्ड कुन हो है, गोल्डन कलर कुन हो, त्यसपछि बुद्धका आँखा कुन हो भने यी कुरा पनि यहाँ एरोले देखाएको छ। यसलाई चाहिँ थोरै जुम गरेर हेर्नु होला। र आज त म यसलाई फेरि त्यो 2टा लिङ्क प्लस यसको चाहिँ PDF म तपाईँहरूलाई चाहिँ हाल्छु। त्यसपछि सर र पढ्नु होला किन त हामी फेरि 10 बजे। हजुर कि पर्यवेक्षक राष्ट्रहरू त यहाँ बुकमा 8वटा अनि एउटा संस्था भनेर दिएर रहेछ नि त। त्यो हो नि त युरोपेली सङ्घ हो नि त अनि भनेपछि देशहरू राष्ट्र कतिवटा लेख्ने त सर? अब हामीले त्यहाँ देश मात्रै तोकेर दियो भने त 8 भन्नु पर्यो र पर्यवेक्षक को रूपमा टोटल भन्यो भने 9वटै भन्ने है। तर देशहरूको मात्रै कुरा गर्यो भने 8 है, पर्यवेक्षक मात्र भन्यो भने 9। त्यसरी सम्झिनु। पर्यवेक्षक 9 अनि सदस्यहरू भएको चाहिँ 8 अनि टोटल भन्यो भने 9। त्यो टोटल भनेको चाहिँ त्यो संस्थासँगै समेत 9वटा भएको के त्यो युरोपेली सङ्घ सहित है। त्यसरी सम्झिनु। ओके ल अब यसको बारेमा हामीले जति कुरा पढिएको थियो त्यसको बारेमा थप जानकारीको कुरा चाहिँ यो बिमस्टेक र सार्कको बारेमा हामी अहिले पढ्न गएका छौँ। बिमस्टेक हो भोलि पढ्छौँ। तर हिजो पढेको कुरामा आज चाहिँ थोरै थप कुराहरू चाहिँ अब आउँछ है। हिजो जति पनि एब्सेन्ट हुने साथीहरू किन मैले यो दोहोऱ्याइरहेको त भन्दा हिजो चाहिँ 6:45 भनेको चाहिँ 7:45 भन्न पुगेछ कि त्यो कारणले कुरो बिग्रियो। त्यही मैले यसलाई चाहिँ सर र रिभिजन गरेको है त। अब तपाईँले चाहिँ एउटा सार्कको फुल फर्म के हो त भनेर पनि आउन सक्छ हेर्नु चाहिँ। त्यस कारण यसमा साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन भनेर हेर्नु होला। र यसको तपाईँले वेबसाइटमा जानु पर्यो भने saarc.sec.org मा तपाईँले यसको लगइन गरेर हेर्न सक्नुहुन्छ है त। अब यहाँ माथि दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको बारेमा धेरै कुरा पढियो। अब त्यसको सारांशमा चाहिँ हामी यहाँ हेर्दैछौँ। सन् 1970 को दशकमा बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले दक्षिण एसियाली राष्ट्रहरूको एउटा व्यापारिक समूह गठनको प्रस्ताव गरेका थिए होइन। र यो दक्षिण एसियाली सहयोगको अवधारणा अगाडि सार्दै दक्षिण एसियाली राष्ट्रहरूको राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको शिखर सम्मेलनको आह्वान गरी पत्राचार गरिएको थियो त्यति बेला होइन। र त्यसपछि पत्राचारको फलस्वरूप चाहिँ सन् 1981 मा श्रीलङ्काको कोलम्बोमा चाहिँ 7 देशका विदेश सचिव स्तरीय पहिलो बैठक बसेको र श्रृङ्खलाबद्ध बैठकको परिणामस्वरूप चाहिँ यो डिसेम्बर 7 र 8 मा चाहिँ 1985 मा यो सरकार प्रमुख र उहाँहरूको पहिलो ती सरकार प्रमुखको चाहिँ पहिलो शिखर सम्मेलनको रूपमा आयोजना भएको र त्यो छलफल त्यहाँको त्यसमा 7 राष्ट्रहरू जुन नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, मालदिभ, भुटान जुन अहिलेको सदस्य राष्ट्र छ त्यो चाहिँ अफगानिस्तान थपिएको राष्ट्र बाहेक अन्य राष्ट्र ती 7वटा राष्ट्रहरू मिलेर चाहिँ बङ्गलादेशको ढाकामा शिखर सम्मेलन भयो जुन चाहिँ डिसेम्बरको 7 र 8 मा 1985 मा भनेर बुझ्नु पर्यो। र त्यसपछि त्यो 2 दिनको सम्मेलनबाट चाहिँ 1985 डिसेम्बर 8 मा चाहिँ विधिवत रूपमा चाहिँ यो सार्क बडापत्रमा हस्ताक्षर गर्न सहमति जनाएर यो दक्षिण एसियाली सहयोग क्षेत्रीय सहयोग सङ्गठन सार्कको चाहिँ स्थापना भयो भनेर हामी पढ्यो पनि तपाईँले बुझ्नु भएको छ होइन। ठिक छ। अब सार्कमा भएका अफगानिस्तान, भुटान र नेपाल चाहिँ के हुन् त भूपरिवेष्टित मुलुक हुन् र लिखित संविधान नभएको देश चाहिँ भुटान हो भनेर पनि चिनिन्छ। र श्रीलङ्का र मालदिभ चाहिँ टापुको देश हो है। यो टापुको देश भनेर तपाईँले बुझ्नुहुन्छ। सार्क क्षेत्रले विश्वको कुल भूभागको चाहिँ 3% ओगटेको
र विश्वको कुल जनसङ्ख्याको 21% जति चाहिँ भाग यो सार्क क्षेत्रले चाहिँ ओगटेको भनेर हामीले यसरी चाहिँ बुझ्नु पर्यो है। पहिलो शिखर सम्मेलनले चाहिँ 10वटा धारा भएको सार्क बडापत्र अनुमोदन गरेको र यसैमा रहेर चाहिँ सार्क गतिविधिहरू सञ्चालन हुने र सार्क बडापत्रमा व्यवस्थित धाराहरू के छन् त भन्दा सार्कको उद्देश्य, सिद्धान्त, शिखर सम्मेलन, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समितिहरू, कार्य समितिहरू है, सचिवालय, वित्तीय प्रबन्धहरू र त्यसपछि सामान्य व्यवस्था भन्ने यसमा हेर्नु छ। र त्यसमा मुख्य गरी यहाँ 6वटा जुन चाहिँ अङ्गहरू छन् त्यसको बारेमा पनि यो कुन देशमा हेर्नु त सार्कको उद्देश्य भनेको 1 नम्बरमा, सिद्धान्त 2 नम्बरमा, शिखर सम्मेलन 3 नम्बरमा, मन्त्री परिषद सम्बन्धी व्यवस्था 4 नम्बरमा, धारा 4 भनेको है यो, र स्थायी समिति 5 नम्बरमा, प्राविधिक समितिहरू 6 नम्बरमा र कार्य समितिहरू चाहिँ 7 नम्बरमा, सचिवालय 8 नम्बरमा, वित्तीय प्रबन्ध 9 नम्बरमा, सामान्य व्यवस्था चाहिँ 10 नम्बर धारामा चाहिँ सार्क बडापत्र अनुसार यसरी व्यवस्था गरेको भनेर हामीले भेटाउन सकिन्छ है त। यसलाई चाहिँ यसो याद गर्नु होला। र जनवरी 16, 1917 मा चाहिँ सार्क सचिवालय तथा प्रधान कार्यालयको स्थापना पाकिस्तानको प्रस्तावमा चाहिँ काठमाडौँमा गरिएको र यसको उद्घाटन अहिले हामीले वेबसाइटमा पनि हेर्यो। तत्कालीन राजा वीरेन्द्रले चाहिँ यसको उद्घाटन गर्नुभएको है। र सार्कको आधिकारिक भाषाको रूपमा अङ्ग्रेजी भाषा र सार्क राष्ट्रहरूको जम्मा क्षेत्रफल चाहिँ के छ त भन्दा 51,30,746 वर्ग किलोमिटर तथा अथवा 19,80,922 वर्ग माइल। जनघनत्वको हिसाबले 304.8 प्रति वर्ग किलोमिटरमा छ भने अथवा प्रति 1 वर्ग किलोमिटरमा 304.9 लगभग 305 जना मान्छे चाहिँ बस्ने गरेको पाइन्छ हामीले। र यस अथवा 789.7 प्रति वर्ग माइल है, प्रति वर्ग माइलमा चाहिँ 789 भनौँ 790 जना जति मान्छे चाहिँ बस्दा रहेछन् है। अब यो बङ्गलादेशको ढाकामा पुनः मिस अलि म्युट गर्नु है। बङ्गलादेशको ढाकामा चाहिँ नोभेम्बर 12 to 13 मा 2005 मा भएको 13औं सार्क शिखर सम्मेलनबाट भारतको प्रस्तावमा चाहिँ के गर्यो त भन्दा सार्कको चाहिँ नयाँ सदस्यको रूपमा अफगानिस्तानलाई पनि संलग्न गराउने निर्णय गरेको। त्यसपछि मात्रै के भयो त 13औं सार्क शिखर सम्मेलन पछि मात्रै अफगानिस्तान चाहिँ यो दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको चाहिँ 7वटा सदस्य राष्ट्रहरूबाट थप भई 8 सदस्य राष्ट्रहरूमा चाहिँ परिणत भयो है त। र यो भारतको नयाँ दिल्लीमा चाहिँ 2007 को अप्रिल 3 to 4 है, त्यो 3 र 4 मा भएको 14औं सार्क शिखर सम्मेलनमा अफगानिस्तान 8औं सदस्यको रूपमा भाग लिएको हैन। त्यसले चाहिँ 13औं बाट चाहिँ सदस्यता प्राप्त गर्यो र उनले भाग चाहिँ कसो गर्यो त 14औं शिखर सम्मेलन जुन 2007 मा अप्रिल 3 देखि 4 सम्म चाहिँ भारतको नयाँ दिल्लीमा भएको थियो। त्यहाँ चाहिँ के गर्यो त सहभागिता जनायो। अप्रिल 8 भनेर दिया रहेछ 2007 अप्रिल 8 भनेर। अप्रिल 8 दिएछ हजुर। अब यसलाई हामी यहाँ उसमा पनि हेर्छ। यो चाहिँ कति त भन्दा 14औं सार्क शिखर सम्मेलन कहिले भयो भनेर हैन। अप्रिल 3-4 यहाँ 3-4 भने है। कति त 14औं हेर्नु त 3-4 अप्रिल 2007 है। यसलाई चाहिँ यो हामी ओरिजिनल वेबसाइटमा भएको ओरिजिनल फाइल चाहिँ छलफल गरेका छौँ ल। यसमा दुईटैमा 3-4 भएको कारणले यसलाई अलिकति अब हजुरको चित्त नबुझे पनि यसलाई चाहिँ 3-4 लाई नै लिनुपर्छ। र हाल अफगानिस्तानको प्रवेश पश्चात चाहिँ सदस्य राष्ट्रहरू कतिवटा भए त 8 वटा भए हैन। पर्यवेक्षक राष्ट्रहरू 9 वटा रहे हैन। र सार्क राष्ट्र र तिनका झण्डाहरू राष्ट्रिय झण्डाहरू यहाँ दिएको छ। अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स यहाँ अलि सानो दिए पनि तपाईले यसलाई चाहिँ यसो नेटमा हेर्नु होला यसका झण्डाहरू कस्ता छन् भनेर। र पर्यवेक्षक राष्ट्रहरू र तिनका राष्ट्रिय झण्डा भने यहाँ दिएको छ। अस्ट्रेलिया, चीन, युरोपेली संघ है, जापान, इरान, मौरिसस, म्यानमार, दक्षिण कोरिया, संयुक्त राज्य भने यी सबै युरोपेली संघमा अरू सबै राष्ट्रहरू भयो भने युरोपेली संघ चाहिँ एउटा के भयो त युनियन भयो, संस्था भयो। यसरी चाहिँ हामीले बुझ्न पर्यो। र हालसम्म चाहिँ यसका 18वटा शिखर सम्मेलन सम्पन्न भयो त्यो थाहा छ हामीलाई। 18औं सार्क शिखर सम्मेलन चाहिँ 71 सालको मङ्सिर 10 र 11 गते तदनुसार 2014 नोभेम्बर 26 र 27 मा चाहिँ काठमाडौँमा सम्पन्न भयो है।
यो चाहिँ हजुरहरूलाई थाहा छ है, थाहा नभए पनि हुन पर्यो। अब 18औं सार्क शिखर सम्मेलनबाट नेपालको तेस्रो पटक सार्कको अध्यक्षता गर्ने अवसर प्राप्त गरेको र हाल सरकारका कार्यकारी प्रमुख खड्गप्रसाद ओली सार्कको अध्यक्ष रहेको भनेको छ। अब अहिले त अब फेरि चेन्ज भइसक्यो, त्यो त तपाईँले बुझ्नुभयो है। अब सरकार प्रमुख चेन्ज भएपछि त्यो चाहिँ अध्यक्षता गर्ने व्यक्ति पनि चेन्ज हुन्छ है। र सार्क शिखर सम्मेलन जुन देशमा भएको छ सोही देशका राष्ट्र प्रमुख चाहिँ अथवा सरकार प्रमुखले अध्यक्षता गर्ने प्रावधान रहेकोले त माथिको कुरा यहाँ आइहाल्यो है त। र अप्रिल 1, 2017 देखि हालसम्म पाकिस्तानका अमजाद हुसेन BCL महासचिवको रूपमा चाहिँ कार्यरत रहेका र सार्क बडापत्रको धारा 10 मा उल्लेख भएका सार्कका सामान्य नियमहरू के छन् त भन्दा यो दुईटा कुरा तपाईँले याद गर्नु होला है। सार्कका सबै स्तरका निर्णयहरू सर्वसम्मतिका आधारमा लिइनेछ। त्यसपछि द्विपक्षीय र विवादास्पद विषयहरू छलफलमा छैन। हजुर त्यसपछि 18औं सम्पन्न भयो हैन, त्यो हामीलाई थाहा छ, हामीले पढ्यौं पनि यिनीहरूको बारेमा। तर अब 19औं सार्क शिखर सम्मेलन चाहिँ 2016 मा पाकिस्तानमा गर्ने भनिएको तापनि हाल विभिन्न कारणले चाहिँ सम्पन्न हुन नसकेको त्यति बेलामा। त्यसपछि कोरोनाका लहरहरू आयो है, त्यसपछि यो हुन सकेन र हालसम्म चाहिँ सार्क सम्मेलन गर्ने अवसर अफगानिस्तानले चाहिँ नपाएको। ल अब यहाँ अर्को एउटा महत्त्वपूर्ण क्वेसन आयो तपाईँलाई। शान्तिको प्रतीकको रूपमा 7वटा परिवार भएको सार्कको लोगो बनाउने को रहेछन्? नेपालका पुनम तपाईको के बुझिएन भने एकछिन च्याट गर्नु होला नभए। सार्कको प्रतीकको रूपमा जुन 7वटा परिवार भएको सार्कको लोगो बनाउने व्यक्ति को हुन् त भन्दा तपाईँले नेपालका शैलेन्द्र महर्जनलाई सम्झिन पर्यो है। यो महत्त्वपूर्ण क्वेसन हो, यहाँ आउन सक्छ। सार्क राष्ट्रहरूमध्ये भारतले नेपाललाई चाहिँ सन् 1989 र सन् 2015 मा नाकाबन्दी लगाएर एक असल मित्रको चरित्र देखाएको जुन देशसँग चाहिँ जुन 13, 1997 सार्क राष्ट्रमध्ये सबैभन्दा पहिला नेपाल भारत दौत्य सम्बन्ध कायम भएको भए तापनि हेर्नु त अब यसको जो उद्देश्य अनि जुन लक्ष्य लिएर चाहिँ यस्ता सङ्गठनहरूको चाहिँ स्थापना भएको छ, तैपनि बेला बखतमा चाहिँ सानातिना यस्ता सम्बन्धहरू चाहिँ यो बिग्रिने होइन, यो चाहिँ धेरै हामीले भोगिराखेको छ, देखिराखेको छ। यो पनि हजुरले यसो याद गर्नु होला। र भारत र चीनको सीमाङ्कन रेखाको विषयमा चाहिँ मेकमोहन लाइन भने भन्दो रहेछ र भारत र पाकिस्तानको सीमाङ्कन रेखा भनेको चाहिँ रेडक्लिफ लाइन जुन सन् 1947 मा चाहिँ निर्धारण गरिएको सीमाङ्कन रेखा हो भने चाहिँ यो त्यति धेरै इम्पोर्टेन्ट नहोला, यसलाई चाहिँ गर्नुपर्छ होला। ओके, अब एउटा यहाँ इम्पोर्टेन्ट कुरा यहाँ आयो। ल हेर्नु त, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको उद्देश्य 12वटा जुन सार्कका बडापत्र अनुसार यहाँ चाहिँ दिएको छ, यसलाई चाहिँ एकपटक हजुरहरूले पढेर सुनाउनु पर्यो। म मात्रै धेरै बोलेँ, सुन्नु भएन, म आफै कन्फ्युज भइरहेको छु। ल त एकजना कल्पना तामाङ सुन्नु भयो हजुरले? यसलाई म अलिकति ठुलो बनाउँछु, त्यसपछि तपाईँलाई पढ्न सजिलो हुन्छ। सर मैले भनेको त पढेको त कसैले बुझ्दैन होला, बरु अरूले लगाइदिनु न। ए किन यति राम्रो बोल्नु भएको छ, किन नबुझ्नु? होइन म अलिकति हुन्छ क्या नि। ए ल हुन्छ, ठिक छ, ल को हुनुहुन्छ त? ल त्यसो भए सुदूरपश्चिमतिर जाऊँ। ल यसोदा मिस। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको उद्देश्य 12वटा सार्क बडपत्र अनुसार यस क्षेत्रको आर्थिक वृद्धि, सामाजिक प्रगति तथा सांस्कृतिक विकासमा तीव्रता ल्याउनु र सबै मानिसहरूलाई स्वाभिमान साथ रहने र उनीहरूलाई आफ्नो पूर्ण क्षमताले महसुस गराउने अवसर प्रदान गर्नु, दक्षिण एसियालीका देशहरूबीच सामूहिक आत्मनिर्भरतालाई अभिवृद्धि र सुदृढ गर्नु, आपसी विश्वास, एक अर्काका समस्याहरूप्रति समझदारी बढाउनु, आर्थिक, सांस्कृतिक, प्राविधिक, सामाजिक तथा वैज्ञानिक क्षेत्रहरूमा सक्रिय सहयोग र आपसी सहायता प्रबन्धन गर्नु, अन्य विकासोन्मुख देशहरूसँगको सहयोगलाई मजबुत तुल्याउनु, आपसी साझा हितका मामिलामा अन्तर्राष्ट्रिय मञ्चहरू सहयोग सुदृढ गर्नु, समान लक्ष्य र उद्देश्य भएका अन्य अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्गठनहरूलाई सहयोग पुर्याउनु, दक्षिण एसियाका जनताको हित
अभिवृद्धि तथा जीवनस्तर सुधार गर्ने, यस क्षेत्रको आर्थिक वृद्धि, सामाजिक उन्नति तथा सांस्कृतिक विकास र अभिवृद्धि गर्ने, दक्षिण एसियाका राष्ट्रहरू बीचको सामूहिक आत्मनिर्भरतालाई अभिवृद्धि र समृद्धि गर्ने, एक आपसको समस्याप्रति पारस्परिक विश्वास र समझदारी राख्दै योगदान दिने र आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक, वैज्ञानिक क्षेत्रहरूमा सक्रिय सहभागिता र पारस्परिक सहयोगको अभिवृद्धि गर्ने। ल धन्यवाद। यो 12वटा सार्कका उद्देश्यहरू चाहिँ सार्क बडापत्र अनुसार भनेर चाहिँ यहाँ छ। यसलाई यसो याद गर्नु होला, थोरै पढ्नु चाहिँ तपाईँहरूले यो पिडिएफ आउँछ, तपाईँको बुकमा भनिन्छ। अनि सार्कका उद्देश्यका 4वटा सार्क बडापत्रहरू, यो कुरा पनि तपाईँलाई ठिक छ। अब म तपाईँहरूसँग जान खोजेको चाहिँ सार्क, थोरै सानो बनाएँ मैले यसलाई, सार्क सङ्गठनात्मक हिसाबमा चाहिँ यसका मुख्य 5वटा अङ्ग भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। कति चाहिँ फेरि 6वटा अङ्ग भनेर पनि पाइन्छ। तपाईँहरूको बुकमा चाहिँ के छ भन्नु त? तपाईँहरूको हजुर 6वटा छ सर। 6वटा हो, ठिक छ। अब यसमा चाहिँ 6वटा चाहिँ मैले भेटाएको दिउँसो पढ्दाखेरि यहाँ पिडिएफमा चाहिँ 5वटा रहेछ। त्यसमध्येमा 6वटा मध्येमा चाहिँ एउटा तपाईँले भन्नुपर्छ। हेर्नुहोस् है, एउटा परिषद, मन्त्री परिषद, अनि त्यसपछि सचिवालय है, अनि त्यहाँभन्दा अगाडि स्थायी समिति, अनि त्यसपछि चाहिँ प्राविधिक समिति र सचिवालय। त्यो प्राविधिक समिति भन्दा पछाडि चाहिँ एउटा भयो जस्तो मान्छु। के छ हेर्नु त त्यहाँ? यो अन्तर्राष्ट्रिय न्यायालय हुनुपर्ने होइन सर? यसमा अन्तर्राष्ट्रिय न्याय सम्बन्धी भयो जस्तो लाग्छ। 5वटा मात्रै रहेछ क्या अहिले त। होइन, अन्तर्राष्ट्रिय छैन। हजुर कार्यक्रम समिति छ सर। हो, कार्यक्रम समिति हो, त्यो चाहिँ हुनुपर्छ है। यसमा चाहिँ त्यो 6वटा मध्येमा चाहिँ त्यो हो, परिषद, स्थायी समिति, मन्त्री परिषद, प्राविधिक समिति, अनि त्यसपछि अहिले तपाईँले भनेको कार्यक्रम समिति र सचिवालय। यति कुरा चाहिँ हजुरहरूले यसलाई सर र एकपटक पढ्नुहोस् है। मैले अब यसलाई चाहिँ म यो पिडिएफ अर्कोमा सचाएर चाहिँ तपाईँले 7वटा बनाएर के 6वटा बनाएर हाल्नु होला। अब हेर्नुहोस्, अब हामी यो 13औं, 14औं, 15औं, 16औं, 17औं, 18औं योबाट पहिलोको सम्मेलनको कुरा भइहाल्यो। त्यसपछि 13 देखि 14, 15, 16, 17, 18 सम्मको कुराहरू सर्टकटमा यहाँ राखेको छ। यसलाई चाहिँ हामी यसो पढ्छौँ र त्यसपछि चाहिँ तपाईँले यी कुराहरू चाहिँ मुख्य कुराहरू यहाँबाट आउन सक्छन् है। यसलाई चाहिँ अलिकति याद गर्नु होला। र यो 13औं सार्क शिखर सम्मेलन भनेको चाहिँ नोभेम्बर 12 to 13, 2005 अथवा विक्रम सम्मतको हिसाबले चाहिँ 2062 कार्तिक 26-27 चाहिँ बङ्गलादेशको ढाकामा सम्पन्न भएको। र यो चाहिँ 2007लाई चाहिँ के भनियो त भन्दा त्यति बेला हरित एसिया वर्षको रूपमा मनाउने घोषणा गरियो है। र साफ्टालाई जनवरी 1, 2006 देखि पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने 5औं सम्मेलनले राखेको सार्क क्षयरोग केन्द्रको नाम परिवर्तन गरी सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्रको राखेको। यसबाट तपाईँलाई सार्क क्षयरोग केन्द्रको नाम परिवर्तन गरी सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र कुन सम्मेलनबाट अथवा कतिौं सम्मेलनबाट राखियो भनेर तपाईँले प्रश्न आउन सक्छ यसबाट। भने यसबाट तपाईँले चाहिँ 5औं भनेर सम्झिन पर्यो है त। र यही सम्मेलनमा चाहिँ सार्कका प्रस्तावक बङ्गलादेशका जियाउर रहमानलाई पहिलो पटक सार्क अवार्ड प्रदान गरिएको, जसको राशि चाहिँ स्वर्ण पदक र $25,000 रहेको है त। र 2005 देखि 15 दशकको हिसाबले चाहिँ सार्क गरिबी निवारण दशकको रूपमा मनाउने घोषणा गरेको। यो 13औं सार्क शिखर सम्मेलनको सवालमा चाहिँ हजुरहरूले यसलाई यसो याद गर्नु होला। र 14औं सार्क शिखर सम्मेलन हेर्नु चाहिँ 14औं सार्क शिखर सम्मेलनले चाहिँ अप्रिल 3 to 4, 2007 र विक्रम सम्वत 63 चैत्र 20 र 21 मा भारतको नयाँ दिल्लीमा 30 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न भएको। यसमा सार्क विश्वविद्यालय भारतमा निर्माण गर्ने चाहिँ निर्णय गर्यो त्यति बेला। र 2008लाई चाहिँ सार्क असल शासन वर्षको रूपमा चाहिँ मनाउने घोषणा गरेको। 2008लाई सार्क असल शासनको रूपमा मनाउने घोषणा गर्यो। तर कुनले त भन्दा सार्कको 14औं शिखर सम्मेलनले। यो कुरा चाहिँ हजुरले बुझ्नु होला। र इरानलाई चाहिँ 15औं शिखर सम्मेलनबाट पर्यवेक्षक बनाउने निर्णय गरेको है त। र त्यसपछि अब 15औं सार्क शिखर सम्मेलनले के गर्यो भन्दा यो अगस्त 2 र 3 मा 2008 विक्रम सम्वत
2065 श्रावण 18 र 19 मा श्रीलङ्काको कोलम्बोमा चाहिँ 41 बुँदे हेर्नु चाहिँ 14औंले 30 बुँदे घोषणापत्र जारी गर्यो, 15औंले 41 बुँदे र 16औंले चाहिँ फेरि 37 बुँदे घोषणापत्र जारी गरेको भनेर हामीले रेकर्डमा भेटाउन सकिन्छ। र यो चाहिँ श्रीलङ्काको कोलम्बोमा चाहिँ जारी गर्दै सम्पन्न भयो र यसले मुख्य रूपमा राखेको यसमा मुख्य निर्णय के भयो त भन्दा सार्क विकास कोषको सचिवालय भुटानको थिम्पूमा गर्ने निर्णय गरियो र सन् 2009 मा सम्ममा चाहिँ सार्क विकासका लक्ष्यहरूमा चाहिँ भएको उपलब्धिहरूको मूल्याङ्कन गर्ने र अब 16औं सार्क शिखर सम्मेलनले चाहिँ यो 67 वैशाख 15 र 16 मा भुटानको थिम्पूमा जसमा चाहिँ 37 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भयो र त्यो बेलामा चाहिँ एक नम्बर चाहिँ तिथम्पू दुईवटा घोषणापत्र जारी गरिएको थियो। एउटा भनेको तिथम्पू रजत जयन्ती घोषणापत्र, अर्को भनेको चाहिँ जलवायु परिवर्तन सम्बन्धी घोषणा भनेर परिवर्तन सम्बन्धी थिम्पू घोषणापत्र भनेर जारी गरिएको थियो है त। अब यो 17औं सम्मेलन चाहिँ नोभेम्बर 10 र 11 2011 मा नेपाली अनुसार चाहिँ मिति अनुसार चाहिँ 2068 कार्तिक 24 पछि यो मालदिप्समा भएको थियो है। एउटा अलिकति फरक के छ त भन्दा यो अड्रुएटोल भन्ने टापुमा मालदिप्सका राष्ट्रपति मोहम्मद नसिदको अध्यक्षतामा चाहिँ बसेको थियो र यसले 20 बुँदे घोषणापत्र जारी गरेको र यस बेलामा चाहिँ प्रतिनिधित्व गर्ने भनेको तत्कालीन नेपाल सरकारका प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो है त। यो कुरा बुझ्नु पर्यो। त्यसपछि शिखर सम्मेलनमा सार्क परिवर्तक राष्ट्रलाई पनि पहिलो पटक अवधारणा राख्ने अवसर प्रदान गरिएको शिखर सम्मेलन भनेको 17औं सार्क शिखर सम्मेलन हो, यसरी बुझ्नु होला है। र सम्मेलनमा हस्ताक्षर भएका सहमति पत्र चाहिँ के थिए त त्यति बेला भन्दा एउटा क्षेत्रीय मानक कार्यान्वयन, अर्को चाहिँ सार्ककै अनुरूप चाहिँ मूल्याङ्कन का लागि चाहिँ बहुपक्षीय व्यवस्था, अर्को चाहिँ थियो प्राकृतिक प्रकोपको लागि तत्काल उद्धार गर्ने, अर्को चाहिँ सार्क बीज बैंकको स्थापना गर्ने भनिरहेको छ भने यो 17औं सार्क शिखरको मूल नारा भनेको सेतुहरू निर्माण है, बिल्डिङ ब्रिजेस भनेर चाहिँ यसको थियो। र यसले गरेका विशेष गरी निर्णयहरू के थियो त पछिल्लो अवस्थामा भन्दा क्षेत्रीय आतंकवादको सवालमा साझा अवधारणा बनाउने र सन् 2014 मा 18औं सार्क शिखर सम्मेलन नेपालमा गर्ने र साफ्टा प्रतिको प्रतिबद्धता कार्यान्वयन गर्ने, सार्क खाद्य बैंकको प्रभावकारिता र कार्यान्वयनमा संयन्त्र निर्माण गर्ने गर्दै मैले अन्तिमको पढेँ क्षेत्रीय ऊर्जा आदान प्रदान र ऊर्जा सहयोग सम्बन्धी अन्तर सहकारी सहमति पत्रको अवधारणालाई निष्कर्षसम्म पुगाउने भनेर यो 17औं सार्क शिखर सम्मेलनमा चाहिँ निर्णयहरू भएको थियो। अब हेर्नुहोस् है त, यो 18औं यो लेटेस्ट हो, यसबाट चाहिँ तपाईँ हामीलाई क्वेसन धेरै सोध्न सक्छ, यसलाई चाहिँ अलि याद गर्नु होला। यो नोभेम्बर 27 to 28 मा 2014 मा नेपाली मिति अनुसार चाहिँ विक्रम सम्बन्ध 2071 मङ्सिर 10 र 11 गते नेपालको काठमाडौँको राष्ट्रिय सभागृहमा तत्कालीन प्रधानमन्त्री चाहिँ सुशील कोइरालाको अध्यक्षतामा सम्पन्न भएको र यसले चाहिँ 27 शीर्षकमा 36 बुँदे घोषणापत्र जारी गरेको है। र सार्क शिखर सम्मेलनमा चाहिँ सार्क परिवर्तक राष्ट्रवाहक अतिथिको रूपमा दक्षिण अफ्रिकाको समेत सहभागी भएको भनेको चाहिँ 18औं सार्क शिखर सम्मेलन भनेर बुझ्नु होला। र यसको मूल नारा चाहिँ शान्ति र समृद्धिका लागि गहन अध्ययन, डिपर इन्टिग्रेसन फर पिस एन्ड प्रोस्पेरिटी भनेर चाहिँ यसको मूल नारा थियो। र यसले निर्णयहरू के गर्यो त हेर्नुहोस् है सर, र म पढ्छु यसलाई। सार्क मन्त्री परिषदको बैठक वर्षको 2 पटक बस्दै आएकोमा प्रावधान परिवर्तन गरी हेर्नुहोस् है वर्षको 1 पटक बस्ने, अनि कार्यक्रम समितिको बैठक वर्षको 2 पटक बस्ने, कार्यक्रम समितिलाई सार्कको अङ्गको रूपमा स्वीकृत गर्ने। अब अहिले हामी त्यहाँ सार्कको मन्त्री परिषदको बैठक 2 पटक बस्ने भनिएको थियो, त्यहाँ अहिले 18औंको चाहिँ उल्लेख गरेको थिएन अब्जेक्टिभ क्वेसन। अब यहाँ यसलाई परिवर्तन गरेर 1 पटक बस्ने भन्ने भइसकेको छ है वर्षको, भने यो चाहिँ तपाईँ र हामी अपडेट हुन पर्यो है। र कार्यक्रम समितिलाई सार्कको अङ्गको रूपमा स्वीकृत गर्ने, सन् 2016 मा सार्क सांस्कृतिक सम्पदा वर्षको रूपमा मनाउने र 2016 लाई 19औं सार्क शिखर सम्मेलन पाकिस्तानमा गर्ने निर्णय गर्यो। सार्क क्षेत्रमा बौद्ध स्थललाई जोड्न बौद्ध सांस्कृतिक मार्ग निर्माण गर्ने र सार्क खाद्य बैंक समझदारीमा थ्रेसहोल्डको प्रावधान हटाउने र साइबर अपराध
नियन्त्रण डेस्क स्थापना गरेर सार्क ऊर्जा र विद्युत सम्झौताको हस्ताक्षर गरिएको र विश्व युवा शिव दिवसको स्वागत र सार्क क्षेत्रमा मनाउने। त्यसै गरी भारतमा राखिएको सार्क अभिलेख केन्द्रलाई चाहिँ हटाएको भनेर कुनले त सार्कको 18औं सार्क शिखर सम्मेलनले चाहिँ गरेका निर्णयहरू चाहिँ यस प्रकार थिए भनेर यहाँ दियो है त। अब सार्क सम्बन्धी विविध जानकारीहरूको कुरा यो हजुरहरूले चाहिँ एकपटक पढ्नु होला है, यसलाई धेरै नभुलौँ जस्तो लागिरहेछ मलाई। यसको सर र पढ्नुहोस्, यो पिडिएफमा छ है, यसमा त्यस्तो धेरै सम्झिनु पर्ने कुरा केही छैन। दक्षिण एसिया स्वतन्त्र व्यापार क्षेत्र जुन साफ्टा थियो त्यसलाई चाहिँ पहिला साप्टा भनेर निर्णय गर्यो, त्यसले पछि चाहिँ त्यसलाई फेरि साफ्टामा परिणत गरेको छ। सार्कको 10औं शिखर सम्मेलनले साप्टा दक्षिण एसियाली व्यापार क्षेत्रलाई, यसको फुल फर्म यसको नेपालीमा के हुँदो रहेछ त भन्दा दक्षिण एसियाली व्यापार क्षेत्र जुन साप्टा थियो त्यसलाई चाहिँ साफ्टामा परिणत गर्यो है। यो चाहिँ कहिलेदेखि कार्यान्वयन आयो त भन्दा डिसेम्बर 7 to 19 मा भएको 1995 देखि चाहिँ यो लागू भयो र त्यति बेला साफ्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने प्रमुख व्यक्तिको रूपमा चाहिँ डाक्टर भेषबहादुर थापा हुनुहुन्थ्यो है त। यो कोलम्बोमा भएको सार्कको 10औं सम्मेलन साफ्टाका लागि चाहिँ विशेषज्ञ समूह चाहिँ गठन गरेको भनेर भनेको छ। अब यो साफ्टाको सिद्धान्तहरू, साफ्टाको सम्झौताको लक्ष्यहरू, उद्देश्यहरू यी हामीले अहिले पढिया छ लगभग, र यो साफ्टाको संरचना योबाट भन्दा माथिका कुराहरू नै हजुरहरूले चाहिँ अलि धेरै याद गर्नु होला। यो संरचना यहाँ दिएको छ, साफ्टाको सम्झौता उद्देश्यहरू पनि दिएको छ, यसलाई पनि हेर्नु होला है। र यो बिमस्टेकको बारेमा चाहिँ भोलि हामी छलफल गर्छौँ र यो क्लासलाई एकछिन चाहिँ अन्त्य गर्नुभन्दा पहिला अब गोडा 10वटै जति है, 10वटा जति प्रश्नहरूको बारेमा चाहिँ हामी यहाँ छलफल गर्छौँ। त्यसपछि अब 10 बजेसम्मलाई चाहिँ हामी छुट्छौँ है त। त्यसपछि तपाईँहरूको चाहिँ अर्को दर्जी सरको क्लास हुन्छ कता 23 नम्बर है, कहाँ पुगेको थियो ल 21 मा है त। नेपालले साप्टाको अनुमोदन कहिले गरेको थियो भन्दा चाहिँ विक्रम 2050 6/12 मा। सार्ककै इतिहासमा कुन मुलुकको महासचिवले आफ्नो कार्यकाल पुरा नहुँदै राजीनामा दिएका थिए भन्दा कुन हो र छ हेर्नु त। आफ्नो कार्यकाल पुरा नहुँदै राजीनामा दिने भनेको चाहिँ मालदिप्सका महासचिव रहेछन्, मालदिप्सको देशका। अनि नेपालले साप्टा अन्तर्गत भन्सार छुट कति वस्तुहरूमा प्राप्त गरेको छ? 14 है यहाँ। अनि सार्क सचिवालयको उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 43 मा है। सार्कको कतिौं शिखर सम्मेलन पछि महासचिवको पदावधि 3 वर्ष बनाइएको थियो? यो चाहिँ 9औं पछि भनेको छ हेर्नु चाहिँ। र हालसम्म सार्कका महासचिव कतिजना भइसकेका छन्? 11 भने त्यसलाई चाहिँ अब हामीले गर्न पनि सकिन्छ है। र सार्क जापान विशेष कोषको स्थापना कहिले भयो? जुन 1927 मा। सार्क प्राविधिक समितिहरूको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? प्राविधिक समितिको 2 वर्ष। सार्क राष्ट्रहरूमा नेपालको दूतावास नभएका राष्ट्रहरू कति छन् भनेर हेरिएलाई चाहिँ यहाँ दिएको रहेछ। नेपालको दूतावास नभएका राष्ट्रहरू कुन छ यसमा याद छ हजुरहरूलाई? त्यसमा अफगानिस्तानमा छैन कि जस्तो लागेको छ होइन। त्यसपछि अरू पाकिस्तानमा पनि छ कि कुनै। र यसलाई चाहिँ हेरौँला यसो। र सार्क ग्रामीण विकास केन्द्र कहाँ अवस्थित छ भन्दा श्रीलङ्कामा। यसरी चाहिँ यो सर एकपटक चाहिँ हेर्नु होला। यो तपाईँको बुकमा पनि यसको कुरा त छ होइन, तर यहाँ चाहिँ कतिवटा छ भने तपाईँहरूलाई धेरै नै छ। यो यहाँ यहाँ 257वटा चाहिँ यसका क्वेसनहरू छन्। यति क्वेसन चाहिँ कन्ठ गर्नुभयो भने त तपाईँले यसबाट आउने क्वेसनलाई समस्या हुँदैन है त। ल ठिक छ।